PTV बजेट। स्वास्थ्य क्षेत्रका आयोग, प्रतिष्ठान, काउन्सिल, अनुसन्धान केन्द्र र अस्पताल सञ्चालनमा एकरूपता ल्याई व्यवस्थित गर्न क्षेत्रगत एकीकृत छाता ऐन तर्जुमा गरिनेछ। स्वास्थ्य सेवाको विद्यमान दरबन्दीलाई पुनरावलोकन गरी स्वास्थ्य कर्मीको संख्या थप गर्न सेन्टर फर डिजिज कन्ट्रोल, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापनाका लागि प्रारम्भिक कार्य सुरु गर्न बजेट व्यवस्था गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु। सम्माननीय अध्यक्ष महोदय, अब म राहत, सहुलियत तथा आर्थिक पुनरुत्थान कार्यक्रम एवं विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि अवलम्बन गरिएका कदमको कारण दैनिक जनजीवनमा परेको प्रतिकूल प्रभावलाई सहज तुल्याउन सरकारले ल्याएको तत्काल राहतको कार्यक्रमलाई संक्रमण जोखिम रहँदासम्म निरन्तरता दिइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालन हुने रोजगारीका कार्यक्रमको ज्याला बापत तथा कामका लागि खाद्यान्न कार्यक्रममा आबद्ध नहुने कोरोना प्रभावित असङ्गठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप प्रदान गर्ने रकमको व्यवस्था गरेको छु। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन रु 50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको छु। नेपाल राष्ट्र बैंक मार्फत सञ्चालन हुने यस कोषमा नेपाल सरकार, सरकारी स्वामित्वका सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम रहनेछ। घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निःशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15% ले महसुल छुट दिने तथा खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिनाहा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयमा विद्युतको खपतमा 50% छुट दिने प्रबन्ध मिलाएको छु। कोरोनाबाट प्रभावित कृषि, घरेलु साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल, पर्यटन लगायतका क्षेत्रका उद्योग व्यवसायलाई 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र बैंकले रु 1 खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी रु 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने प्रबन्ध मिलाएको छु। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायतका व्यक्तिको बिमा दायित्वको शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। सो रकम सम्बन्धित प्रतिष्ठानले तत्काल श्रमिकको पारिश्रमिक भुक्तानीका लागि सापटीको रूपमा प्राप्त गर्न सक्ने र व्यवसाय सहज भए पश्चात कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाली वायु सेवा कम्पनीले भुक्तान गर्नुपर्ने पार्किङ शुल्क, वायु सेवा सञ्चालन अनुमति पत्र नवीकरण दस्तुर, उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार करमा छुट दिने व्यवस्था मिलाएको छु। कोरोनाका कारण निर्माण, यातायात, आम सञ्चार, चलचित्र लगायतका क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरणको नवीकरण दस्तुरमा छुट तथा चालु पुँजीका लागि कर्जा सुविधा एवं लकडाउन अवधिभरका लागि ठेक्का तथा बैंक ग्यारेन्टीको म्याद थपको व्यवस्था मिलाएको छु। कोरोनाको कारण उत्पन्न व्यावसायिक अवसरको उपयोग गर्न, नवप्रवर्तनकारी कार्यमा लगानी प्रोत्साहित गर्न चाहने उद्यमी व्यवसायलाई 2% ब्याज दरमा उपलब्ध हुने नवप्रवर्तन सुरुवाती पुँजीका लागि
रु 50 करोडको व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म श्रम र रोजगारी सुरक्षा सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्रम र रोजगारी, मर्यादित काम, सामाजिक सुरक्षा र आदर्श श्रम सम्बन्धको माध्यमबाट श्रमको उत्पादकत्व अभिवृद्धि गर्दै सबै नेपालीलाई काम र रोजगारीको अवसर सिर्जना गर्नेतर्फ कार्यक्रम तय गरेको छु। कोभिड-19 का कारण स्वदेश र विदेशमा रहेका नागरिक समेतको रोजगारीमा परेको असरलाई मनन गरी देशभित्र काम र रोजगारीका थप अवसरहरू सिर्जना गर्नेतर्फ बजेट केन्द्रित गरेको छु। आफ्नो गाउँ आफै बनाउको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामका लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। कोरोनाका कारण देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सिर्जना भएको रोजगारीको अवसर नेपालीले पाउने गरी सिप विकास, तालिम र प्रविधिको पहुँच पुर्याउने प्रबन्ध मिलाएको छु। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सिर्जना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिनेछ। यसबाट कम्तीमा 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्न सक्ने गरी रु 1 अर्ब विनियोजन गरेको छु। रोजगार सेवा केन्द्रलाई श्रम सूचना बैंकको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना बैंकबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1 अर्बको व्यवस्था गरेको छु। यसबाट करिब 50,000 व्यक्ति सिपयुक्त रोजगार हुने अपेक्षा गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाको सुदृढीकरण गरी आगामी वर्ष 75,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्न रु 4 अर्ब 34 करोड विनियोजन गरेको छु। यस कार्यक्रमबाट बजारमा प्रवेश गर्ने नयाँ श्रमिक, कोरोनाको महामारीबाट रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिक र वैदेशिक रोजगारीबाट फर्केका युवाले रोजगारी प्राप्त गर्ने अपेक्षा गरेको छु। बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैंकले प्रति शाखा कम्तीमा 10 तथा विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनाका दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई थप रोजगारी सिर्जना गर्न नेपाल राष्ट्र बैंक मार्फत आवश्यक व्यवस्था मिलाइनेछ। साना किसान विकास लघु वित्त संस्था मार्फत सञ्चालित साना किसान कर्जा कार्यक्रमबाट थप 40,000 रोजगारी सिर्जना गर्ने, युवा स्वरोजगार कोषको स्वरोजगार कर्जा कार्यक्रमको माध्यमबाट थप 12,000 युवा स्वरोजगार हुने, गरिबका लागि लघु उद्यम लगायतका उद्योग क्षेत्रका कार्यक्रमबाट 1,27,000 र वन पैदावारमा आधारित उद्यम, कृषि वन, नर्सरी स्थापना तथा वृक्षारोपण, संरक्षित क्षेत्र, जडीबुटी उत्पादन र पशुधन लगायतका कार्यक्रमबाट थप 30,000 रोजगारी सिर्जना हुने व्यवस्था मिलाएको छु। गरिबी निवारण कोषद्वारा प्रवर्धित 64 जिल्लाका 32,000 भन्दा बढी सामुदायिक संस्थाले परिचालन गरेको रु 19 अर्ब घुम्ती कोषलाई बिउ पुँजीको रूपमा प्रयोग गरी स्थानीय स्तरमा आर्थिक गतिविधि सञ्चालन गर्न यी संस्थालाई सहकारी प्रणालीमा रूपान्तरण गरिनेछ। यसबाट कृषि, लघु तथा साना उद्योग क्षेत्रमा थप
1,50,000 रोजगारी सिर्जना गरिनेछ। नेपाली नागरिकलाई रोजगारीका थप अवसर सिर्जना गर्न श्रम स्वीकृति नलिई विदेशी नागरिकलाई काममा लगाउन नपाउने व्यवस्थाको कडाइका साथ कार्यान्वयन गरिनेछ। श्रम सम्बन्धी व्यवस्था परिपालना गर्ने प्रतिष्ठानलाई थप वित्तीय र मौद्रिक सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रतिष्ठान स्तरमा श्रमिकको सुरक्षा र व्यवसायजन्य सुरक्षालाई सुनिश्चित गर्न श्रम निरीक्षणको व्यवस्था गरिनेछ। वैदेशिक रोजगार प्रवर्धन कोषलाई वैदेशिक रोजगारीमा गएका श्रमिकको कल्याणका अतिरिक्त रोजगारी पुनर्स्थापना गर्ने कार्यक्रममा समेत उपयोग गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सिप अनुभव र रुचिको अभिलेख बनाई देशभित्र सृजना हुने कामका अवसरहरूमा जोडिनेछ। सामाजिक सुरक्षा र नागरिक संरक्षण। सामाजिक सुरक्षालाई क्रमशः जीवन चक्रमा आधारित अनिवार्य र सर्वव्यापी बनाइनेछ। आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका एकल महिला, बालबालिका, लोपोन्मुख र सीमान्तकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। हालसम्म दिँदै आएका सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अन्तर्गत आगामी आर्थिक वर्ष बाँकी स्थानीय तह तथा सम्भाव्य वडामा समेत विस्तार गर्ने प्रबन्ध मिलाएको छु। सामाजिक सुरक्षा भत्ताका लागि रु 67 अर्ब 50 करोड विनियोजन गरेको छु। वर्तमान सरकारले सुरु गरेको 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि 1 लाख रुपियाँको निःशुल्क स्वास्थ्य बीमा गर्ने कार्यक्रमबाट 3 लाख भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भइसकेकोमा आगामी वर्ष थप 3 लाख नागरिकलाई सो सेवा उपलब्ध गराउने प्रबन्ध मिलाएको छु। चालू वर्षमा 3 लाख विपन्न परिवारले निःशुल्क स्वास्थ्य बीमा प्राप्त गरेकोमा आगामी वर्ष थप 4 लाख परिवारले सो सुविधा पाउने व्यवस्था मिलाएको छु। बालबालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने सरकारको धारणा अनुरूप आगामी वर्ष दलित तथा कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीका रेखामुनि परेका परिवारका बालबालिकालाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फराकिलो बनाएको छु। यस कार्यक्रमको लागि रु 3 अर्ब 76 करोड विनियोजन गरेको छु। यसबाट करिब 13 लाख बालबालिका लाभान्वित हुनेछन्। विशेष संरक्षण आवश्यक भएका अनाथ तथा अति जोखिममा परेका र एचआईभी संक्रमित बालबालिकाको लागि भरपर्दो सामाजिक सुरक्षा प्रदान गर्न सामाजिक संस्थाहरू समेत परिचालन गर्ने व्यवस्था मिलाइएको छ। असहाय, बेवारिसे, संक्रमित र आश्रयहीन लगायत सबै सहयोगापेक्षीको आश्रय, संरक्षण र हेरचाह गर्दै देशलाई सडक मानव मुक्त राख्ने प्रबन्ध मिलाइएको छ। भौतिक पूर्वाधार अपाङ्ग मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिको मनोबल बढाउन शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक गतिविधिमा सम्मानजनक पहुँच स्थापित गरिनेछ। दृष्टिविहीनले प्रयोग गर्ने सेतो छडी र ब्रेल लिपिका पाठ्यक्रम निःशुल्क उपलब्ध गराइनेछ। सांकेतिक भाषाको विकास तथा अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। शहीद तथा द्वन्द्व पीडित परिवारलाई राज्यको तर्फबाट संरक्षण प्रदान गर्दै लोकतान्त्रिक आन्दोलनका घाइतेलाई स्वरोजगारमूलक विकास सहित सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। सबै श्रमिक तथा कामदारलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सबै प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन प्रोत्साहित गरिनेछ। योगदानमा आधारित निवृत्तिभरणको मौजूदा व्यवस्थामा नसमेटिएका राष्ट्र सेवकलाई यसको दायरामा ल्याउन अवकाश कोष सञ्चालन सम्बन्धी मौजूदा कानुनमा संशोधन गरिनेछ। भूमिहीन दलित पहिचान गरी बसोबासको लागि आवश्यक जमिन उपलब्ध गराइनेछ। दलित समुदायलाई जनता आवास कार्यक्रम, नवीन प्रविधिमा आधारित शिल्प उत्थान, परम्परागत सिपको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य एवं सरसफाइमा सहज पहुँच, जातीय भेदभाव र छुवाछुत विरुद्धको चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आगामी वर्षभित्र गरीब घर परिवार सर्वेक्षणबाट पहिचान भएका घर परिवारलाई स्थानीय तह मार्फत राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ।
बाँकी घर परिवारको सर्वेक्षणको कार्य आगामी वर्ष सम्पन्न गरी परिचय पत्र वितरण गरिनेछ। सँगको समन्वयमा विभिन्न मन्त्रालयबाट सञ्चालन गरिने कृषि, उद्योग, श्रम, स्वास्थ्य लगायतका गरिबी निवारण तथा सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम एकीकृत गरी राज्य सुविधा प्राप्त गर्ने परिवारमा लक्षित गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म कृषि, वन, पर्यटन, उद्योग, वाणिज्य लगायतका उत्पादन क्षेत्रका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि नेपाली अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषि क्षेत्रमा कोरोना महामारीको कारण उत्पन्न भएको चुनौती र अवसरलाई सम्बोधन गर्न कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरी काम र रोजगारी सिर्जना गरिनेछ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठूलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्दै लगिनेछ। आगामी वर्ष दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पोषक र औषधीय गुण भएका उच्च मूल्यका कृषि वस्तु उत्पादन र चैते धान तथा बसन्ते मकै खेतीलाई प्रोत्साहित गरिनेछ। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिनेछ। आगामी वर्ष कर्णाली र गण्डकी प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि र प्रभावकारी नियमन गरिनेछ। सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण गरी उपयुक्त बिउ, मल लगायतका कृषि सामग्री सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। प्राङ्गारिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइनेछ। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न करार खेती, चक्लाबन्दी र सामूहिक सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। कृषि उपजको समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षदेखि स्थानीय तह, सहकारी सङ्घ संस्था एवं भूमि बैंक मार्फत हुने भूमि खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माणमा अनुदान दिइने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई रु 1 अर्ब वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। यस्ता केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्न तथा सहकारी र निजी क्षेत्रमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मत सम्भार गरी खाद्यान्न सञ्चय गर्न खाद्यान्न ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै स्थानीय तहमा कम्तीमा एक कृषि र एक पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन रु 50 करोडको व्यवस्था गरेको छु।
कृषि क्याम्पसमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई पढाइसँगै आय आर्जन गर्ने व्यवस्था मिलाएको छु। कृषि बाली तथा पशुपक्षी बीमाको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बीमा प्रिमियम अनुदान रकममा वृद्धि गरिएको छ। बाली बीमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्न पाउने सुविधा दिइनेछ। कृषिको उत्पादन तथा बजार जोखिम कम गर्न मोबाइल एप्स मार्फत किसानका लागि मौसम, बिउ बिजन, खेती प्रविधि र बजार मूल्य सम्बन्धी सूचना उपलब्ध गराइनेछ। फलफूलका बिरुवा रोप्ने र संरक्षण गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्न आगामी वर्ष कृषितर्फ थप 50 लाख र वनतर्फका कार्यक्रमबाट थप 55 लाख फलफूलका बिरुवा उत्पादन गरी वितरण गरिनेछ। प्रत्येक स्थानीय तहमा नर्सरी स्थापना गरी कम्तीमा 10,000 फलफूलको बिरुवा उत्पादन गर्न प्राविधिक सहयोग उपलब्ध गराइनेछ। उपयोगविहीन सार्वजनिक जग्गा, सडक र राजमार्गका किनारा र नदी उकासबाट प्राप्त हुने जमिनमा अभियानको रूपमा फलफूल र अन्य उपयुक्त खेती गर्न निजी, सहकारी र सामुदायिक संस्थालाई प्रोत्साहित गरिनेछ। सहकारी सङ्घ संस्था मार्फत कपास, रेशम, ऊन र अन्य धागोजन्य उत्पादन एवं प्रशोधनका लागि अनुदानको व्यवस्था गरेको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा प्रदान गरिने अनुदानलाई निरन्तरता दिन रु 95 करोड विनियोजन गरेको छु। कृषि अनुसन्धान परिषदको कार्यक्षेत्र क्षमता विस्तार गरी स्थानीय मौलिक खाद्यान्न, पशुपक्षीमा प्रोत्साहित गरिनेछ। कृषकलाई व्यावसायिक पशुपालनमा आकर्षित गर्न नस्ल सुधार कार्यक्रमलाई प्रोत्साहन, घाँस खेती र बृहत चरीचरण क्षेत्र विकास तथा गुणस्तरीय पशु स्वास्थ्य सेवाको विस्तार गरिनेछ। मुख्य सिमानाकामा पशु क्वारेन्टाइन स्थापना गरी प्रयोगशाला र अन्य पूर्वाधारको व्यवस्था गरिनेछ। कृषिमा प्रदान गरिँदै आएको सबै प्रकारको अनुदान पुनरावलोकन गरी सङ्घ, प्रदेश र स्थानीय तह बीच यो सुविधा दोहोरो नपर्ने व्यवस्था मिलाइनेछ। कृषि ऋणमा सहज पहुँच पुर्याउन किसान क्रेडिट कार्डको सुरुवात गरिनेछ। खेतीयोग्य जमिन भएका स्थानीय तहका सबै वडामा किसानलाई सूचीकृत गरी कृषि तथा पशु सेवाको आधारभूत प्राविधिक सेवा तथा टेवा दिन कृषि स्वयंसेवकको परिचालन गरिनेछ। सिंचाई तथा नदी नियन्त्रण। कृषियोग्य जमिनमा तत्काल सिंचाई सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्न साना मझौला सिंचाई आयोजना निर्माणलाई मैले जोड दिएको छु। यसका लागि समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम अन्तर्गत आगामी वर्ष तराई र भित्री मधेसका 25 जिल्लाका 5,000 स्यालो ट्युबवेल तथा 247 डिप ट्युबवेल जडान गरी थप 22,000 हेक्टर कृषियोग्य जमिनमा भूमिगत सिंचाई सुविधा पुर्याउन रु 2 अर्ब 32 करोड विनियोजन गरेको छु। राष्ट्रिय गौरवको सिंचाई आयोजना रानी जमरा कुलरिया लगायत सिक्टा, भेरी बबई डाइभर्सन, बबई प्रगन्ना तथा बड्कापथ, बागमती, पालुङटार, बृहतदाङ उपत्यका लगायतका सिंचाई आयोजनाको कार्यान्वयन गरिनेछ। महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गरिनेछ। उक्त आयोजनाको लागि रु 10 अर्ब 25 करोड विनियोजन गरेको छु। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको टनल निर्माणको कार्य आगामी वर्ष सुरु गर्न रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। अन्य नदी पथान्तरण सहितका सिंचाई आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरी प्राथमिकताका आधारमा क्रमशः निर्माण कार्य अघि बढाइनेछ। पहाडी तथा हिमाली क्षेत्रका नदी छेउछाउमा रहेका कृषियोग्य जमिनमा सौर्य ऊर्जाको प्रयोग गरी लिफ्ट सिंचाई कार्यक्रम सञ्चालन गरिनेछ। प्लास्टिक पोखरी निर्माण, ताल तलैया संरक्षण तथा वर्षातको पानी सङ्कलन गरी सिंचाई सुविधा पुर्याइनेछ। लिफ्ट तथा सोलर ऊर्जामा आधारित सिंचाइका लागि रु 1 अर्ब 31 करोड छुट्याएको छु। महाकाली, कर्णाली, नारायणी, कमला र कोशी लगायतका ठूला नदी र अन्य जोखिमयुक्त नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। सीमा क्षेत्रमा हुने नदी कटान र डुबानको समस्या समाधान गर्न द्विपक्षीय संयन्त्रलाई क्रियाशील बनाइनेछ। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा बायो इन्जिनियरिङ प्रविधिको प्रयोगमा जोड दिइनेछ। BTV बजेट।